पार्टीको रूपमा रहेको नेकपा ड्यास माओवादी सँग पनि राजनीतिक संयम सभाबाट यो प्रश्न उनीहरूको सरकारलाई हामीले चाहिँ सम्बोधन गर्ने भनेर उहाँहरूलाई आमन्त्रित गरिएको उहाँहरूलाई बोलाइएको उहाँहरूले त्यसका लागि स्वीकृति पनि दिनुभएको सरकार चाहिँ संविधान बनाउने कुरामा संवेदनशील छ भन्ने कुराको म चाहिँ दावासाथ यिनै कुराहरू राख्न चाहन्छु। अब उच्च स्तरीय राजनैतिक समिति गएको चार बुझे सहमतिमा चाहिँ उल्लेख भएको कुरा भएको हुनाले सबै राजनैतिक विचार र धारका मान्छेहरूलाई दलहरूलाई कुनै न कुनै रूपमा समेटेर राजनैतिक समिति चाहिँ उचित समयमा बन्छ र यसको नेतृत्वका बारेमा छलफल चलिरहेका छ र यो छलफल चलिराखेको कुरा भएको हुनाले मलाई लाग्छ एउटा समाधानमा यो चाहिँ पुग्नेछ। अहिले संवाद र छलफलको कुरामा छौँ। अब एउटै पार्टीलाई संयोजक मात्रै बनाउँदाखेरि त्यसको चाहिँ वैधानिक र राजनीतिक औचित्यको बारेमा बाहिर प्रश्न उठ्न सक्दछ। सबै राजनीतिक पार्टीहरूले आलो पालो चाहिँ त्यसको अध्यक्षता गर्ने र प्रचण्डजीको भूमिकालाई दृष्टिगत गरेरै उहाँ चाहिँ विद्रोहबाट आउनुभएको भूमिकालाई दृष्टिगत गरेरै यो चाहिँ संविधान निर्माणको जुन जन्चर छ यो जन्चरमा होइन। अब संविधान बन्ने भने त एउटा प्रक्रिया हो, बनुन्जेल नबनुन्जेल भनेर चाहिँ त्यसलाई चाहिँ हामी राख्नुभन्दा पनि आलो पालो गर्ने त्यसमा प्रचण्डजीलाई पनि भूमिका गर्नुपर्नेछ। यो संविधानको गतिरोधले चाहिँ राष्ट्रिय मुद्दालाई संविधान बनाउने कुरालाई कता कता ओझलमा पार्न खोजे जस्तो देखिएको हुनाले यतातिर सम्बन्धित ती सबै राजनीतिक दलहरूको पनि ध्यान आकर्षित हुनेछ भन्ने मैले